हामी चाहिँ आज जाँदैछौँ उपल्लो नाङ्गी घाँस काट्ने यसो डुल्ने रमाइलो गर्ने भनेर उकालो लाएको मौसम फेरि गोरे काशी अन्य यस्तो गरेछ यस्तो कुहिरो लाएर तुवालोले यस्तो छ स्थिति त्यही पनि उकालो लाछौँ 1 घन्टा जति लाग्छ होला पुग्न उपल्लो नाङ्गी जाने रोड पनि बनाएको छ बाटो पनि ठिकै छ घुम्न आउन सक्नुहुन्छ तर हामी चाहिँ रोड हिँड्दैनौँ गाडी भए त रोड हिँड्नुहुन्थ्यो 11 नम्बरको गाडी छ त्यही भएर फेरि उकालो सर्टकट बाटो हिँड्छौँ हामी यहाँबाट फेरि उकालो अब अरू फेरि घुम्नु भनेपछि सहर बजारतिर जान्छन् हामी फेरि लेहतिर लेहतिर जान्छौँ लेहतिरै रमाइलो हुन्छ हामीलाई फेरि घुम्ने भनेपछि उपल्लो नाङ्गी चाहिँ आइपुग्यो तर मौसम चाहिँ यस्तो रहेको छ उता माथि पुरै सम्म हो गरे सम्म त हेमा त त्यहीमा देखिन्न त झन् हिमाल देखिन्छ नि रै आएको गरे यस्तो गरेर सन्चो गद्दा जस्तो यसरी सुत्ने एकनी अनि त्यहाँबाट घाँस बोक्ने जाने ल उपल्लो नाङ्गीमा पानी खाने व्यवस्था पनि छ एकदम चिसो मिठो पानी छ यहाँ यो चाहिँ 2587 मिटर माथि चाहिँ हामी रहेका छौँ उपल्लो नाङ्गी एकदम मिठो छ पानी यहाँको अब हामी स्टोन बार्बिक्यू गर्ने भनेर तयारी गर्दैछौँ अब स्टोन बार्बिक्यू सुरु हुन्छ हाम्रो स्टोन बार्बिक्यू सुरु भइसकेको छ यसरी कसरी त यसरी चिम्टा बनाएर खाइन्छ कि मैले चाहिँ खाएको छैन अब सुरु गर्छु म पनि अघि त एकदम तातो थियो गरे उकालो आउँदा भर त कठ्याङ्ग्रेर यस्तो स्थिति भयो हाम्रो जान लाएको ओह्रालो घरतिर फेरि फर्केको जाडो भयो भर त यस्तो कुहिरै कुहिरो छ घाँसको भारी बोकेर अब हामी जाँदैछौँ घरतिर कोहीले राङ्गेमा कसैले भारीमा कसैले दोकोमा यसरी अब हामी घरतिर लाग्यौँ रात पर्न लागिसक्यो भाइ रात पर्छ क्या घर पुग्दैसम्म त